नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन दाहाल आज पनि नयाँ दिग्दर्शनमा उपस्थित भएको छु। हामी कर्म सिद्धान्तको सन्दर्भमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। आज पनि हामी यो कर्म सिद्धान्त अन्तर्गत यो पुनर्जन्मको रहस्य कस्तो हो यो विषयमा केन्द्रित भएर कुरा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंहर हामीसँगै हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। रामसिंहजी, गत प्रस्तुतिमा हामीले रोचक एउटा चर्चाको प्रारम्भ गरेका थियौँ। यो पुनर्जन्मको प्रक्रिया, पुनर्जन्मको यो रोचक पक्षको बारेमा चर्चा प्रारम्भ गऱ्यौँ। एउटा बच्चाको एउटा सत्य घटनालाई लिएर हामीले चर्चाको प्रारम्भ गरेका थियौँ। एउटा आत्माले मानिसकै गर्भमा जन्म लिन्छ, एउटा पशुको आत्माले पशुकै गर्भमा जन्म लिन्छ भन्ने सत्य कुरालाई हामीले चर्चाको प्रारम्भ गर्दै हामीले पुनर्जन्मसम्म पुगेका थियौँ। मानिसले पुनर्जन्म लिने निश्चित हो भन्ने कुरा त हामीले यसको चर्चा गऱ्यौँ। तर कुन आत्माले कस्तो गर्भमा जन्म लिन्छ भन्ने पनि यसको केही रहस्य हुनसक्छ। एउटा मानिस धनी परिवारमा जन्म लिन्छ, एउटा मानिस गरिब परिवारमा जन्म लिन्छ, अथवा आत्माले धनीमा जन्म लिन्छ, गरिबमा जन्म लिन्छ। यसको रहस्य, यसको पछाडि केही कारणहरू हुन सक्छन् रामसिंहजी? के हुनसक्छ भने वास्तवमा हेर्नुहोस्, हरेक आत्माको अर्को व्यक्तिसँग एउटा आफ्नो हिसाब किताब हुन्छ निश्चित रूपमा। जससँग जसको सम्बन्ध हुन्छ त्यो सम्बन्ध भनेको एउटा सूक्ष्म हिसाब किताब हो कि मानौ दुईटा व्यक्तिका बीचमा राम्रो प्रेम छ, स्नेह छ, एकअर्कालाई सघाउने काम गरेको छ, एकअर्कालाई सुख दिने काम गरेको छ, एकअर्कालाई हर प्रकारले चाहिँ हित हुने काम गरेको छ, उसको जीवनमा खुसी दिने काम गरेको छ, स्नेह दिने काम गरेको छ, हर प्रकारले उससँग एउटा राम्रो सम्बन्ध छ, प्यारको सम्बन्ध छ, मानौ न सुन्दर सम्बन्ध छ, मधुर सम्बन्ध छ। त्यो सम्बन्ध पनि के हुन्छ, एउटा राम्रो हिसाब किताब बन्छ। भविष्यमा तिनीहरूको एउटा पिता र पुत्रको सम्बन्ध हुनसक्छ, आमा र छोराको सम्बन्ध हुनसक्छ, पति र पत्नीको सम्बन्ध हुनसक्छ। अर्को के छ भने कसैप्रति दुश्मनीको कुरा हुन्छ। हेर्नु, सम्बन्धमा कहिलेकाहीँ दरार पर्छ। कसैले कसैलाई दुःख दिने काम गरेको हुन्छ, कसैले कसैलाई सताउने काम गरेको हुन्छ, कसैले कसैलाई चाहिँ नि अनेक प्रकारको शोषण गर्ने काम गरिरहेको हुन्छ, होइन, कसैप्रति अत्यन्तै शत्रुभाव र वैरभाव राखेको कुरा हुन्छ। यस किसिमको यो सम्बन्ध यो पनि के हुन्छ भने एउटा हिसाब किताब नै बन्छ। त्यो राम्रो हिसाब किताब बन्यो, यो नकारात्मक खाता बन्यो, र त्यसको पनि भविष्यमा फेरि सम्बन्ध हुन्छ। मानौ कसैलाई हामीले दुःख दियौँ, सतायौँ, उसलाई हैरान गऱ्यौँ, अथवा उसलाई कुनै न कुनै कुराले यहाँसम्म कि हत्या गर्ने काम गर्यो भने त्यो भविष्यमा फेरि तपाईँ हाम्रै घरमा आइपुग्छ नि, तपाईँ हाम्रै नाता गोतामा आइपुग्छ, बदला लिन्छ, दुःख दिन्छ। अब यस विषयमा एउटा तीनवटा चारवटा किसिमको पुत्रको कुरा छ कि। एउटा पुत्रलाई के भनिन्छ भन्दा उदासीन पुत्र। उदासीन पुत्र भनेको कस्तो भन्दा पहिलो जीवनमा तपाईँ र हाम्रो बिचमा कुनै सम्बन्ध थियो, दुईटा व्यक्तिको बिचमा सम्बन्ध थियो, दुईटा मनुष्य आत्मा, किन आत्मा त अविनाशी छ, सम्बन्ध थियो। खासै उसलाई सुख नदिने, उसको जीवनमा दुःख र उदासीता मात्रै पैदा गरिदिने, त्यो पनि एउटा हिसाब किताब बन्यो। अर्को जन्ममा तपाईँ घरमा छोराको रूपमा, पुत्रको रूपमा आयो, अनि उदासीन पुत्रका रूपमा आयो। तपाईँलाई न कुनै खुसी छ, न कुनै गमै गम मात्रै छ कि। छोरा भएर पनि कुनै सुख छैन, छोरा भएर पनि सुख हुनुपर्ने ठाउँमा छैन, झन् उदासीनताको कुरा हो। अर्को बच्चा के हुन्छ भने ऋणी पुत्र भन्छ। ऋणी पुत्र मानौ पहिलो जन्ममा तपाईँले उसलाई हिसाब किताबमा मार्नु भएको छ, उसको चाहिँ केही धन खानु भएको छ, उसलाई दिनुभएको छ, ऋण लिनु भएको छ, होइन, ऋण भयो नि त, उसको चाहिँ तपाईँले बोक्नुभयो, उसलाई फर्काउनु भएन। अनि त्यही पुत्र तपाईँ घरमा ऋणी पुत्रका रूपमा आउँछ र तपाईँबाट प्रशस्त पैसा लिन्छ, तपाईँबाट प्रशस्त धन लिन्छ, एकदम खर्च गरेको गरे। तपाईँलाई आपत्ति भयो, किन तपाईँ त छोरा हो नि, अहिले छोराको प्यार हुन्छ, माया हुन्छ, स्नेह हुन्छ। त्यो हिसाबले तपाईँले आफूले नखाएर नलाएर भए पनि दुःख गरेर आर्जन गरे पनि त्यसलाई दिनुहुन्छ, उसले वैयात खर्च गरिराखेको हुन्छ, त्यसलाई ऋणी पुत्र भनेर भन्छ। अर्को तपाईँको शत्रु पुत्र हुन्छ। मानौ विगतमा तपाईँले कुनै कसैलाई बहुत ठुलो चाहिँ आघात पुर्याउनु भएको छ, कुनै किसिमको ठुलो धोका दिनुभएको छ, एकदम उसँग शत्रुताको वैर भावना राख्नु भएको छ भने त्यो तपाईँ घरमा पुत्र जन्मिन्छ। पुत्र भएर तपाईँको शत्रु पुत्र हुन्छ। त्यस्ता शत्रु पुत्रले आफ्ना आमा बुवालाई सताउने, दुःख दिने मात्र होइन, पिट्ने, कुट्ने पनि काम गर्छ, हो कि। अहिलेको संसारमा यतिसम्म छ कि आफ्ना माता पितालाई हत्या नै गरेका छन्, कुटपिट गरेका छन्, आमा बुवाहरूलाई घरबाट निकालिदिने अवस्था छ, होइन। अब यो के हो त भन्दा यो शत्रु पुत्रको कुरा भयो। हामी सुन्छौँ नि कहिले, सुन्छौँ, पूर्वजन्मतिर त ऋणी खाएको रहेछ भन्ने छ नि, समाजमा पनि एउटा
वास्तविकता हो समाज त्यो। हो, हजुर। वास्तवमा के भने हिसाब किताब हो नि कर्मको। हजुर। अब मान्छेले त्यो कुरो ध्यान दिँदैन। हजुर। यदि ज्ञानको आँखाले हामीले हेऱ्यौँ, ज्ञानको दृष्टिकोणबाट त्यसलाई चाहिँ विचार गऱ्यौँ, चिन्तन गऱ्यौँ भने वास्तवमा घरमा आउने पुत्र पनि एक किसिमको त्यो शत्रु पुत्र नै हो क्या। मैले तमाम त्यस्ता परिवार देखेको, एकजनाको नाउँ नलिउँ, यस्तो बुढा उनको घरमा आमा र बुवालाई त्यो छोराले यति दुःख दिन्छ, यति कुटपिट गर्छ, बिचरा सहन सक्दैन। छोरा हो तर दुःख शत्रुभन्दा नि बढी दिने काम गरे आउँछ भनेको शत्रु पुत्र भयो कि। यो किन यस्तो भयो भन्दा पूर्व जन्ममा तपाईँले उसलाई दुःख दिएको थियो, त्यो आत्मालाई सताएको थियो। अहिले तपाईँको घरमा छोरा भएर आएको छ तर तपाईँलाई सताउने काम गरेको, दुःख दिने काम गरेको छ, पिट्ने कुट्ने काम गरेको छ, यसलाई शत्रु पुत्र भनिन्छ। अर्को मानु अर्को जन्ममा तपाईँले कसैलाई राम्रो सघाउनु भएको छ, स्नेह दिनुभएको छ, राम्रो सेवा गर्नुभएको छ, हर प्रकारले उसलाई हर किसिमको सुविधा दिनुभएको छ। अहिले तपाईँको सेवक पुत्र भएर आउँछ। सेवक पुत्र भनेको मातापितालाई सुख दिने, खुसी दिने, रोगमा, व्याधमा, कमीमा, कमजोरीमा होइन देखदेख गर्ने। अब कहिलेकाहीँ हस्पिटलको कुरा पर्यो, कहिलेकाहीँ अन्य धन पैसाको कुरा पर्यो, कहिले कुनै किसिमको हर प्रकारले मातापिताको सेवा चाकरी सुख सुविधा दिने, त्यो के भयो त सेवक पुत्रका रूपमा। आखिर के हो त भन्दा कर्मकै हिसाब किताबले घर परिवारको नाता गोता गाँसिने हो कि। यदि राम्रो गर्नु भएको छ, राम्रो गुण लगाउनु भएको छ, राम्रो कर्मको आधारबाट राम्रो चाहिँ तपाईँको सहयोगी पुत्र अथवा पुत्री भएर आउँछ। यदि नराम्रो गर्नु भएको छ त्यही तपाईँको घरमा फेरि तपाईँलाई दुःख दिनका लागि आउने गर्दछ। यो बडा गजबको हिसाब किताब छ कि। र अब यो कस्तो भने मानिस त एउटा यस्तो किसिमको जन्तु हो भन्छ नि, मानिसलाई जति भयो नि पुग्दैन रे के होइन। मानिसको एउटा लोभ लालचको पनि त बानी छ नि। जब मानिस बिस्तारै बिस्तारै लोभमा लालचमा फस्दै जान्छ अनि उसलाई जति भयो नि पुग्दैन कि। ऊ यति चाहिँ लालची हुन्छ भनेर साध्य छैन, एउटा सीमा नै हुँदैन, सीमा नै हुँदैन। एउटा चाहिँ सुन्दर सन्दर्भ छ कि भनिन्छ एकपल्ट एकजना व्यापारीले त्यो ट्रकमा चाहिँ चामलका बोराहरू लगिरहेका थियो, कुइन्टल कुइन्टलका बोराहरू। संयोगले एउटा बोरा खसेछ अरे कि बाटोमा। खसेपछि फुटेपछि अलिअलि कमिलाहरू आए, कमिला 200-400 ग्राम खाए, कमिलाहरू आफ्नो बाटो लागे। त्यसपछि मुसाहरू आएछन्, मुसाले 1-2 किलो खाए, त्यो मुसाहरू 2-3 किलो खाएर अगाए, ती पनि बाटो लागे। त्यसपछि गाई आएछ बाटोमा, गाईले पनि के गर्यो भन्दा त्यो अलिअलि चामल 1-2 किलो खाए, ऊ पनि अगाए, ऊ पनि आफ्नो बाटो लाग्यो। अनि देखेछ मानिसले के मानिसले के गरेछ, तुरुन्तै गएर बोरै उठाएर आफ्नो घरमा लगेछ। अब भन्नुहोस् न, मानिसलाई नै जे भयो नि पुग्दैन। त्यही भएर भनिन्छ मानिसको लोभ वृत्तिको कुनै सिमाना नै छैन। यस्तो किसिमको मान्छेले बोकेर ऊ बोरै बोकेर हिँड्दियो घरमा भयो। अरूलाई त अलिअलि पेट भयो अगाएर पुग्यो, तर उसलाई के भने उसले त लोभको एकदम छ नि, उसलाई त यति लालच छ कि बोरै लिएर घरमा गइदियो। यस्तो किसिमको मानिसको प्रवृत्ति छ। त्यसैले अहिलेको यस्तो मानवीय प्रवृत्तिमा हामीले चाहिँ अब के भन्दा यसको सुधारका लागि, यसको चाहिँ एउटा सकारात्मक कर्म लैजानका लागि तपाईँ हामीले दण्ड दिएर मात्रै नपुग्दो रहेछ कि। हामीलाई राम्ररी थाहा छ धेरै दण्ड पाउने मानिसहरू जस्तो जेलका कैदीहरू कुनै न कुनै विकर्म गरेको हुन्छ, र अहिले चाहिँ जेल पर्छन्। जेलभित्र उनीहरूलाई हामीले जेलमा राखिदिन्छौँ, दण्ड दिन्छौँ। कति त अब त्यो अपराध गरेकै कारणले पनि जेल परेका हुन्छन्, कति त अब निरपराध पनि हुन्छन् नि, परिबन्धमा परेका, परिबन्धमा पनि तिनीहरूको पनि त्यो अघिल्लो जन्मकै त्यो हिसाब किताब होला हैन। मैले भन्नु खोजेको के हो भने आखिर दण्ड सजाय भनेको त मानिसको सुधारका लागि हो नि। के जेलमा राखेर मानिसलाई दण्ड दिँदैमा सुध्रिन्छ त? उसको संस्कार, उसको स्वभाव, उसको कर्म, उसको बानी बेहोरा सुध्रिँदैन नि। झन् त्यहाँ गयो भने त्यस्तै खालका मान्छे भेटिन्छ। मानव चोरी गरेर आएको मान्छे चोरीसँग बस्छ अनि उसले आपसमा चोरीकै सेयरिङ गर्छ, चोरको आइडिया हुन्छ। कसैले हत्या गरेर आएपछि उसले हत्याकै गर्छ, मैले यसरी मारे यार भन्छ। सुधार त भएन नि। त्यसैले कसरी मानिसको सुधार हुन्छ त भन्नाले यो ज्ञानले नै सुधार हुन्छ। मानिसको संस्कार सुधार गर्नका लागि, मानिसलाई एउटा सद्मार्गमा लैजानका लागि, बिग्रेको मानिसलाई पनि राम्रो मानिस बनाउनका लागि एउटा उचित वातावरणको आवश्यकता पर्छ। हजुर रामसिंहजी, हामीले यो कर्म सिद्धान्त अन्तर्गत यतिखेर पुनर्जन्मको चर्चा गरिरहेका छौँ। यो आत्माले गर्भमा कसरी आफूलाई त्यो स्थान आफूले प्राप्त गर्छ र त्यसको प्रक्रिया कस्तो हुन्छ भनेर चर्चा गरिरहेका छौँ। हाम्रो जन्मको हर हिसाबको बारेमा हामी आगामी प्रस्तुतिमा चर्चा गरौँला। यही बिचमा मलाई एउटा जिज्ञासा रह्यो कि हाम्रो यही नयाँ दिग्दर्शनको कुनै श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ कि आत्मा चाहिँ गर्भमा हुँदाखेरि उसलाई अघिल्लो जन्मको त्यो सबै अनुभूत हुन्छ, उसलाई थाहा हुन्छ।
पहिलाको जन्ममा म यस्तो थिएँ, मैले यस्तो कर्म गरेको थिएँ भन्ने त्यो पूर्व कर्मको सब अनुभूत हुन्छ। तर गर्भबाट जब जन्म लिन्छ तब उसले सबै बिर्सिन्छ, पूर्व जन्मको घटनाक्रम सबै बिर्सिन्छ। अघि यहाँले भने जस्तो कुनै कुनै त्यो चाहिँ अपवादको रूपमा कसैले थाहा पाउँछन् बच्चाहरूले पूर्व जन्मको कुरा, तर अधिकांश आत्माले अथवा मनुष्यले चाहिँ पूर्व जन्म थाहा पाउँदैन भनिन्छ। त्यो कस्तो रहस्य हो? के गर्भमा आत्मालाई थाहा हुन्छ? यसलाई यसरी बुझौँ, के हो भने आत्माले शरीर परित्याग गरिसकेपछि हजुर, जबसम्म पुनर्जन्म प्राप्त गर्दैन तबसम्म उसलाई पूर्वजन्मको सबै स्मृति रहिरहन्छ। अर्को गर्भमा प्रवेश नगरुन्जेलसम्म रहिरहन्छ। हजुर हजुर, किनभने त्यतिखेरसम्म के भने उसले पूर्वजन्ममा शरीर परित्याग गर्यो, नयाँ गर्भमा प्रवेश गरेको छैन, त्यसैले पूर्वजन्मको उसलाई स्मृति रहन्छ। तर जब गर्भमा प्रवेश गर्छ, बिस्तारै बिस्तारै गर्भमा प्रवेश गर्दाखेरि के भने करिब करिब पिण्ड तपाईँको 6 महिनाको भइसकेको हुन्छ, 4.5 महिनादेखि 5 महिनाको पिण्ड भएको हुन्छ। त्यो पिण्डमा प्रवेश गरेपछि अलिकति स्मृति रहने हो, तर पुरै स्मृति रहँदैन, होइन, बिस्तारै। तर जन्मदै गर्दाखेरि जब सानो बच्चा हुन्छ त्यतिखेर नि स्मृति त हुन्छ नि, कहिलेकाहीँ रुन्छ, कहिलेकाहीँ कराउँछ, आजभोलिको हाँसिराखेको हुन्छ। अनि साइकोलोजिस्टहरूले त्यसलाई अध्ययन गर्दाखेरि किन अहिले त बच्चाले हाँस्न जानेको छैन, तर उसको स्मृतिमा आइरहन्छ। त्यसबाट के सिद्ध हुन्छ भन्दा बच्चाको गर्भमा त्यो बच्चामा आइसकेपछि पनि पूर्वजन्मका कुराहरू स्मृतिमा रहन्छन्, तर वर्तमानमा व्यक्त गर्न सक्दैन उसले। अब यहाँनिर कुरो के छ भने आजभोलि त साइन्स त्यसमा पनि अगाडि बढेको छ। पुनर्जन्मको घटना मात्रै अहिले हिप्नोटिक रिग्रेसन भन्ने एउटा अर्को प्रणाली छ, त्यो भनेको समूह प्रणाली हो। समूह प्रणाली के गर्छ भने मानौ तपाईँ हामी अहिले यो जीवनमा छौँ, तपाईँ हामीलाई 2 वर्ष मैले के गरेको थिएँ, पहिले 2 वर्षको उमेरमा के गरेको थिएँ भन्ने थाहा छ त? थाहा छैन, अहिले थाहा छैन, होइन। त्यसै गरी मैले पूर्वजन्ममा के गरेको थिएँ भन्ने थाहा छ त? थाहा छैन। तर आजभोलि त्यो समूह प्रक्रिया भन्छ त्यसलाई, पूर्व जन्ममा लैजाने के त्यो स्मृतिमा लैजाने। त्यसमा के हुन्छ भन्नु होला भने हाम्रो सबकन्सियस माइन्ड भन्ने हुन्छ। कन्सियस माइन्ड भनेको अहिले यो दुनियाँको कुरालाई जानेर यही संसारको मात्रै कुरालाई गर्छ, होइन, वर्तमानका कुराहरूलाई लजिकल्ली उसले सिद्ध गर्न खोज्छ, लजिकल्ली जान्न चाहन्छ, होइन। तर सबकन्सियस माइन्ड भनेको कई जन्मको स्मृति त्यसभित्र तिरोहित रहन्छ, मर्ज अवस्थामा कई जन्मको तिरोहित रहन्छ। त्यो हिप्नोटिक रिग्रेसन भनेको कस्तो प्रक्रिया हो भन्नु होला भने समूह प्रक्रिया। तपाईँ हाम्रो कन्सियस माइन्डलाई सस्पेन्स गर्ने के, कन्सियस माइन्डलाई जसरी कि सस्पेन्ड गरिदिने र डाइरेक्ट सबकन्सियस माइन्डमा इन्ट्री गरिदिने, तुरुन्तै सबकन्सियस माइन्ड कन्सियस माइन्ड त्यहाँनिर सस्पेन्ड भयो, उसले काम गर्न छोड्यो। उतातिर गएर के भयो त सबकन्सियस माइन्डले काम गर्छ। अनि सबकन्सियस माइन्ड त सबै जन्मका कुराहरू छन् नि, ब्याङ्किङ भएर बसेको हुन्छ। मानौ अहिले तपाईँ हामीलाई यो जन्म थाहा छैन, तपाईँ हामीलाई पनि हिप्नोटिक रिग्रेसनको प्रक्रिया एप्लाई गर्यो भने बिस्तारै बिस्तारै हामी 10 वर्ष पहिलेको, 20 वर्ष पहिलेको, मानौ मेरो 50 वर्षको उमेर छ भने 50 वर्ष पहिलेको, अनि त्यो मलाई स्मरणमा आउँछ। अनि त्यसपछि ब्याग भन्ने बित्तिकै अर्को जन्म भन्ने बित्तिकै अर्को जन्मको पनि मलाई स्मृति आउँछ। यसरी त्यो मानिसले अब तपाईँ हामी पनि इमनर्मल तरिकाले म पुरानो जन्ममा चाहिँ अर्कै ठाउँमा जन्मेको थिएँ, काठमाडौँमा थिएन, म ताप्लेजुङमा जन्मेको थिएँ, अथवा म चाहिँ कुनै तराईको चाहिँ मलङ्गमा जन्मेको थिएँ भनेर म भन्न सक्छु। फ्रान्समा गरेको एउटा परीक्षणमा 8 जन्मसम्मको कुरा उसले भन्यो। 8 जन्मसम्म, ब्याग एक जन्म, ब्याग अर्को जन्म, 8 जन्मसम्म। 8 जन्म जाने बित्तिकै फ्रान्सको त्यो बच्चा, त्यो मानिसले, ठुलै मानिसले, त्यसले अब अरबियन बोल्न लाग्यो, जबकि अरबियन यो जन्ममा पढेकै छैन। कहाँको अरबियन बोल्छ, अरबियन भाषा एकदम स्पष्ट बोलिरहेको हुन्छ। किन कहाँको हो त, कुन सहरको, त्यो रिसर्च गर्ने मानिसले त्यो सहरसँग कनेक्सन पनि गरिरहेको हुन्छ। उसले जे भन्दैछ सत्य भन्दैछ। यसबाट के देखियो भन्दा तपाईँ हाम्रो आत्मा पुनर्जन्म लिने अवस्थामा हुन्छ र पुनर्जन्ममा जाँदाखेरि सबै जन्मका यादहरू, स्मृतिहरू उसको सबकन्सियस माइन्ड भनौँ, सफ्टवेयर भनौँ, त्यो सफ्टवेयरमा जहिले पनि रहि नै रहन्छ। त्यसलाई विशेष प्रक्रियाद्वारा उजागर गर्न सकिन्छ। त्यसमा पनि अहिले साइन्स त अगाडि बढेको छ। त्यसैले 3वटा कुराहरू छन्। अहिले विज्ञानले आत्माको पुनर्जन्म हुन्छ र आत्माको अस्तित्व अविनाशी हो भन्ने पक्षमा 3वटा सत्य कुरा पत्ता लगाएको छ। नम्बर 1 पुनर्जन्मका घटना, पुनर्जन्मका तमाम यस्ता बच्चाहरू उनले खोज अनुसन्धान गरे जसले आफ्ना पुनर्जन्मका घटना भन्छन् र त्यो कुराको परीक्षण गरिन्छ, निरीक्षण गरिन्छ। अनुसन्धान गर्दाखेरि सत्य तथ्य नै हुन्छ र प्रत्येकले मानव जन्ममै पाएको, प्राप्त गरेको, मनुष्यबाटै जन्म लिएको भन्ने कुरो भन्छन्। अर्को भनेको यही हिप्नोटिक रिग्रेसन भनेको समूह प्रणाली। समूह प्रणालीले तपाईँ हाम्रो वर्तमान कन्सियस माइन्डलाई सस्पेन्ड गर्दै हाम्रो सबकन्सियस माइन्डमा एकैचोटि कमान्ड दिन्छ र त्यहाँबाट हाम्रा जन्म जन्मान्तरका यादगारका कुराहरू भनिदिन्छ। यसमा पनि त जति पनि उनीहरूले बताए नि ब्यागका जन्महरू त्यो मानिसकै जन्मकै रूपमा, मानिसकै जन्म, उसले कहिले भनिहाले नि। मैले अरब भाषामा अरबियन भाषा बोल्यो, तर अरबियन भाषा पशुको भाषा त बोल्यो नि, त्यहीँको अरब बोल्ने मान्छेको बोल्यो नि त, अनि त्यसै गरी जहाँ पनि भन्यो रेकर्डमा त्यो आएको छ, रेकर्डमा मानिसकै जन्ममा आएको छ। फ्रान्सको मान्छे अरबमा आएर जन्मियो, अथवा अरबको मान्छे चाहिँ भारतमा आएर जन्म लियो, विश्वभरि जहाँ पनि
जहाँ पनि पुग्न सक्छ, तर मनुष्यकै जीवनमा भएर जन्म लिन्छ, कहिले पनि पशुपन्छी योनिमा भनेन। अर्को के छ भने एउटा अर्को चाहिँ पनि साइन्सको अगाडि आएको छ, आउट अफ बडी एक्सपिरियन्स भन्छ के, शरीरभन्दा बाहिरको अनुभूति। कहिलेकाहीँ के हुन्छ, मानिसले शरीर परित्याग गर्दैछ होइन, भनेपछि क्लिनिकल्ली डाक्टरहरूले ल यो त मर्यो, यसको नाडी पनि छैन, अब ब्रेनले पनि काम गरेको छैन, फ्ल्याट आइसकेको छ, अनि त्यसलाई घोषणा गरिदिन्छ यो मृत्यु भयो, अनि मोर्टरीमा राख्छ, शवगृहमा राख्छ। तर कहिलेकाहीँ 2-4 घन्टा चाहिँ ब्याक भएर आउँछ कि, अनि जुरुराउँछ गर्ने त्यो हो। हामीले त चाहिँ सारा मेडिकल चेक गर्दाखेरि त्यो मान्छे मरिसकेको थियो, चितामा आगो जलाउँदाखेरि आउँछ नि त। अब यो के हो त भन्दाखेरि यो के हो त होइन। अनि त्यसपछि उसले आएपछि जब उब्जिन्छ, अब भनौँ न जीवित चलमलाएपछि त ल्याउनु पर्यो नि बाहिर, ल्याउनु पर्यो, उठ्छ जाग्छ उसले, अनि त्यसपछि आफ्नो अनुभव सुनाउँछ। जब म यो शरीरलाई परित्याग गरेर गएँ, धेरै माथि गएँ, सुरुमा एउटा कालो टनेलबाट पास गरेँ, साह्रै दुःख भएको थियो। त्यसभन्दा माथि जाँदा एउटा सफेद मैले फरिस्तालाई देखेँ, त्यो सफेद फरिस्ताले मलाई बडो प्यार दिए, त्यहाँ गएर शान्त शीतलको अनुभूति गरेँ। कुनै जनावर मान्छेलाई नि देखाएको छ, त्यहाँ मान्छे नै देखेँ, एउटा फरिस्ता देखेँ, उसले बडो प्यार दियो, मलाई शान्तिको अनुभूति भयो। र उसले मलाई के भन्यो भने हेर है तिम्रो अझै टाइम भएको छैन, तिमीले फेरि काम गर्नुपर्छ, फर्क। म फर्केर आएँ, शरीरमा आइपुगेँ, र यसरी म शरीरमा आएँ, मनुष्य शरीरमा आएँ भन्नाले कहीँ पशु योनिमा जाऊ त भनेन नि उसलाई, मनुष्यकै योनिमा आएँ। यसरी आजभोलि साइन्सले यो 3वटा कुराहरू, पुनर्जन्मको घटना, सम्मोह प्रणाली र आउट अफ बडी एक्सपिरियन्स भन्नाले शरीरभन्दा बाहिरको अनुभूतिबाट नै के देखायो भन्दा मानव आत्मा मानव चोलामै पुनर्जन्म लिन्छ र मानव शरीरबाटै उसले कार्य गर्दछ, मानव शरीरमै दुःख सुख भोग्दछ भन्ने कुरो यसबाट नै स्पष्ट हुन्छ। हजुर हजुर, विज्ञानले पनि प्रमाणित गरेको अवस्था छ। त्यसैले मानिसले जति गर्छ जस्तो गर्छ त्यस्तै भोग्छ भन्छ होइन, मानिसले जे गर्छ त्यस्तै भोग्छ, अनि जति गर्छ त्यति नै पाउँछ, अनि जस्तो गर्छ त्यस्तै पाउँछ। मानौ कसैले चाहिँ अब मेडिकल साइन्समा अब हस्पिटल बनाइदियो, हस्पिटल बनाए अर्को जन्ममा स्वस्थ हुन्छ। कतिपयले भन्छ नि म यति बुढो भइसक्यो कहिले ट्याब्लेटै खाएको छैन, हुनसक्छ पुनर्जन्मले हस्पिटल निर्माण गरेको, त्यही भएर स्वास्थ्य प्राप्त गर्यो। कसैको बुद्धि साह्रै ट्यालेन्ट हुन्छ, धेरै मेहनत गर्नै पर्दैन, थोरै पढ्ने बित्तिकै धेरै कुरो याद हुन्छ, हुनसक्छ पूर्वजन्मले कलेज बनाएर दिएको थियो, हो कि होइन। अब कसैले दान पुण्य गरेको थियो, अहिले आउने बित्तिकै धन दौलत प्राप्त गर्यो, पुनर्जन्ममा उसले धेरै मानिसहरूलाई चाहिँ दुःख दरिद्रहरूलाई धेरै दान दिएर उनीहरूको कल्याण गरेको थियो, त्यसैले जन्मजातै उसले धन पैसा प्राप्त गर्छ। त्यसैले के भनिन्छ भने जस्तो गरिन्छ त्यस्तै पाइन्छ, पहिला जस्तो गरेको थियो अहिले त्यस्तै पाउँछ, जति गरेको छ त्यति नै पाउँछ, जसले गर्छ त्यसैले पाउँछ। बडा गजबको कर्म सिद्धान्त छ कि। र हामी कर्म सिद्धान्तको सन्दर्भमा हामी जुन कुरा गरिराखेका थियौँ, अब सुधार कसरी हुन्छ, हामी यतातिर जान मिल्छ होइन, हामी यो कर्म सिद्धान्त अन्तर्गत पहिला जे भइहाल्यो अहिले हामीले भोगिरहेछौँ, अब आउने जन्मलाई पनि अब राम्रो पार्नु पर्यो, यो त हाम्रै बसमा हाम्रै हातमा छ। पहिला थाहा भएन जे गरियो, अब अहिले त थाहा भयो नि, अब थाहा भइसकेपछि जीवनलाई कसरी सुधार्ने। अनि त्यस पक्षमा हामी थोरै चर्चा गरौँ। भनिन्छ मानिसलाई एउटा राम्रो वातावरण चाहिन्छ, राम्रो शिक्षा चाहिन्छ, राम्रो सन्देश चाहिन्छ, राम्रो चाहिँ एउटा ज्ञान दियो भने मानिसको जीवनमा सुधार आउँछ। यो 2टा हामी कुरा गरौँ। जस्तो शास्त्रमा के देखाउँछ भन्दा वाल्मिकी पहिले रत्नागर डाँकु थिए, ठुला डाँकु, खुङखार डाँकु थिए। उनी चाहिँ चोर्दै लुट्दै अरूबाट गरेर अनि आफ्नो बालबच्चाको पालना गर्थे। एक दिन जाँदै गर्थे, नारदजी बिचमा भेटिए, नारदलाई पनि समातेर ल्याऊ मलाई त पैसा चाहिएको छ भने उसलाई पनि पिट्नु खोजे। उसले भने भाइ मसँग त केही पनि छैन, र तिमी किन यसरी चोरी गर्दैछौ, किन लुट्दैछौ भन्दाखेरि मैले मेरो बालबच्चा पाल्नुपर्छ। त्यसो भए एकचोटि तिम्रो बालबच्चालाई गएर सोध, भरे भोलि तिमी कहीँ पक्राउमा पर्यो, तिमीलाई जेल जानु पर्यो, दण्ड भोग्नु पर्यो भने के तिम्रो बालबच्चा साथ दिन्छन् त भन्दाखेरि लौ त त्यसो भए म सोध्न जान्छु भने सोध्न गएपछि सबै बालबच्चाले होइन तिमीले त हामीलाई पाल्ने तिम्रो कर्तव्य हो, चोरी गर्छौ डाक गर्छौ त्यसो हामीलाई केही मतलब छैन। अनि आउने बित्तिकै नारदलाई सुना, हेर संसार स्वार्थी हो, त्यही भएर गलत कर्म नगर, आजदेखि रामको नाउँ लिऊ। अनि त्यहाँबाट भन्छ नारायण नारायण भन्दा भन्दै राम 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 भन्दा भन्दै पहिले राम पनि भन्न नजान्ने मान्छे पछि त्यत्र वाल्मिकी भने। राम्रो शिक्षाबाट, राम्रो सन्देशबाट एउटा उसको दिमागमा क्लिक भयो, हो कि होइन। त्यसै गरी हामी बौद्ध कालमा हेर्छौँ, अङ्गुली मार भनेको प्रत्येक मान्छेलाई मारेर औँलाको चाहिने के माला लगाउने, त्यही भएर उसको अङ्गुली मार, प्रत्येक दिन एकजनालाई मार्ने मान्छेलाई उसका औँला काट्ने अनि त्यसको माला लगाउने। बुद्ध कालमा हेर्नुहोस् त्यस्तो मान्छे पनि थियो हत्यारा। अनि हत्यारा पनि जब बुद्धको सानिध्यमा आउँछ, पहिले त बुद्धलाई पनि मार्न खोज्या हुन्छ, तर बुद्धको एउटा चाहिँ जुन ज्योतिर्मय शक्ति थियो, आध्यात्मिक शक्ति थियो, भाइब्रेसन, त्यो भाइब्रेसनले उसले खुडा लिएको, बुद्धले यस्तो मात्रै हात गरेको थियो, बिस्तारै बिस्तारै खुडा तल। अनि के गरे त बुद्धको हातले यसो गर्दा गर्दै त्यसको चाहिँ खुडा तल खस्छ र बुद्धको खुट्टामा उसले नमन गर्छ, पछि उसको पक्का शिष्य बन्छ। हेर्नुहोस् वातावरणले बन्यो कि बने। अब हामी वर्तमानमा हेरौँ, हाम्रो अहिलेको कुरा हेरौँ, पञ्चम सिंहेश्वर डाँकु
खुङखार डाकु हो, हो। होइन, जसलाई चाहिँ नि आजीवन सजाय गरेको थियो भारतका भारत सरकारले। धेरै नाम चलेका डाकु। डाकु भारत सरकारले उसलाई आजीवन कैद राखेको हो, थियो। हो, तर जब त्यहाँ ब्रह्मा कुमारीजीको ज्ञान गयो, हो, त्यो ज्ञानलाई जब उनले बुझिसकेपछि उनको जीवनमा परिवर्तन आयो। एउटा राजयोगी बने। त्यस्तो खुङखार डकैत मनस्ती भएको मानिसमा राजयोगको परिवर्तन। उनको रोचक कहानी हामीले सुनेका रोचक कहानी सुनेका छौँ। उनलाई सरकारले रिहा गर्यो। हो, हो। अहिले ठाउँ ठाउँमा गएर बाबुको ज्ञान सुनाउँछन्। अस्ति काठमाडौँ पनि त हामीले बोलायौँ नि, काठमाडौँ बोलाएर हेर्नु त उसको राजऋषि, त्यतिखेर खुङखार डाकु अहिले राजऋषि भनेको हजुर हो। भनाइको मतलब जे जस्तो भए पनि विगतमा जाने अनजाने कुनै गलत कर्म गरे पनि यदि मानिसलाई उचित वातावरण प्राप्त हुन्छ, उचित शिक्षा प्राप्त हुन्छ, उचित स्थान प्राप्त हुन्छ नि सुधार्ने मार्जिन छ, सुधार हुन सक्छ। र पाप कर्मबाट मुक्त हुनका लागि मनुष्य योनिमै उसलाई सत्सङ्ग दियौँ, राम्रो वातावरण दियौँ, राम्रो शिक्षा प्रदान गऱ्यौँ भने यस्ता डकैतहरू, यस्ता पापीहरू, यस्ता हत्याराहरू पनि आफूलाई सुधार्न सक्छन्। मार्जिन चाहिँ छ। हामीले चाह्यौँ भने अब हामी सुध्रिन सक्छौँ, हामी रूपान्तरण हुन सक्छौँ, हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ भन्ने उदाहरणहरू हामीसँग धेरै छन्। यस्ता उदाहरणहरू, यो सत्य तथ्यलाई यदि हामीले बुझ्यौँ भने वास्तवमा हामी जस्तो सुकै मानिसलाई पनि सुधार गर्न सक्छौँ भन्ने हामीले त्यसरी लिन्छौँ। हुन्छ रामसिंहजी, कर्म सिद्धान्त अन्तर्गत आज पनि हामीले अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। मानिसको पुनर्जन्म कसरी हुन्छ, पुनर्जन्मको प्रक्रिया, पुनर्जन्मको सन्दर्भ कस्तो हुन्छ भन्ने चर्चा प्रारम्भ गरेर अब हामी कर्मको गति अन्तर्गत हाम्रो हरिसापको सन्दर्भमा हामी केन्द्रित भएर चर्चाको प्रारम्भ गरेका छौँ। आउने प्रस्तुतिमा हामी एउटा मानिसको हरिसाप कसरी बन्छ, अघिल्लो जन्मको हरिसाप यो जन्ममा कसरी बन्छ र यो जन्मको अहिलेको हामीले गरिरहेको कार्यको हरिसाप आगामी जन्ममा कसरी बन्छ, यो पनि रोचक यो चर्चा हुनसक्छ। आगामी प्रस्तुतिमा चर्चा गरौँला। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। दर्शकवृन्द, आज यहाँहरूले पक्कै पनि यो मानिसको पुनर्जन्मको चर्चा सुनेर धेरै कुराहरू थाहा पाउनुभयो होला। सँगसँगै अब हामीले आज फेरि अर्को विषयको प्रारम्भ गरेका छौँ। कर्म सिद्धान्त अन्तर्गत पूर्वजन्मको हरिसाप यो जन्ममा कसरी लागु हुन्छ र आगामी जन्ममा हामीले कसरी त्यो प्राप्ति गर्छौँ, हाम्रो जीवनलाई कसरी हामी अगाडि बढाउँछौँ, यो विषयको चर्चाको प्रारम्भ हामीले सुरु गरेका छौँ। अब आउने प्रस्तुतिमा हामी यो चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आगामी प्रस्तुति हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।